नेपाली युथ फर क्लाइमेट एक्सनबाट आइरहेको छ आज, र यो चाहिँ एउटा युथले नेटवर्क हो, लार्जेस्ट युथ नेटवर्क नेपालको, र हाम्रो चाहिँ जस्ट ट्रान्जिसन अथवा एनर्जी ट्रान्जिसनमा चाहिँ त्यति धेरै इनपुट्स नभए पनि हामीले चाहिँ जहिले पनि जस्ट फेयर एन्ड इक्विटेबल ट्रान्जिसनलाई चाहिँ एडभोकेट गरिरहेका हुन्छौँ, र कम्युनिटीहरूले चाहिँ यो ट्रान्जिसनको फेजमा चाहिँ कसरी कम्युनिटीहरूलाई चाहिँ सँगै लिएर जाने र कसरी सपोर्ट गर्ने कुरालाई चाहिँ हामीले जहिले एडभोकेट गरिरहेको हुन्छौँ। र अर्को भनेको चाहिँ हाम्रो युथ इन्क्लुजन, अब डिफ्रेन्ट पोलिसिजहरू बनिरहेको छ र यो इम्प्लिमेन्टेसनको फेजमा जाँदै गर्दा चाहिँ हामी युथ भनेको चाहिँ एकदम इम्पोर्टेन्ट स्टेक होल्डर हौँ, पछि यो इम्प्लिमेन्टेसनको फेजमा जाँदाखेरि चाहिँ हामी नै हुन्छौँ। सो त्यो युथमा चाहिँ हामीले मोनिटरिङ गरिराख्नुपर्ने र यो यसको इम्प्लिमेन्टेसनको फेजमा चाहिँ हामीले काम गरिरहेका छौँ। र फर्दर चाहिँ के छ भने हामी चाहिँ गभर्मेन्टसँग पनि एकदमै क्लोजली काम गर्न चाहिरहेका छौँ, र हाम्रो चाहिँ नेपालभरि डिफ्रेन्ट च्याप्टर्सहरू छ, अबाउट 12 च्याप्टर्स छ, एक्टिभ च्याप्टर्सहरू छ, र हामीले चाहिँ अहिले लोकल गभर्मेन्टको हातमा पनि धेरै कुराहरू चाहिँ छ, र यसमा चाहिँ हामीले हाम्रो च्याप्टर्सको थ्रुबाट चाहिँ कसरी हुन्छ कि क्लाइमेट चेन्जको इस्युलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ लोकल गभर्मेन्टसँग चाहिँ हामीले डिफ्रेन्ट कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ, र गभर्मेन्टको सँगै काम गरेको भन्दा चाहिँ लास्ट टाइम हामीले बर्न कन्फरेन्सलाई टार्गेट गरेर एउटा माउन्टेन डायलग भएको थियो, इन्टरनेसनल एक्सपर्ट डायलग अन माउन्टेन क्लाइमेट एन्ड पिपल भनेर। सो त्यसमा चाहिँ हाम्रो एकदमै राम्रो इन्गेजमेन्ट थियो एनवाइसिएको चाहिँ गभर्मेन्टसँग, र त्यसको प्रायर चाहिँ हामीले एउटा युथ डायलग गरेको थियौँ जसमा चाहिँ हामीले युथको एजेन्डाहरू के छ त माउन्टेन र पिपलसँग रिलेटेड भनेर यसरी गरिरहेको छौँ। र एनडिसीकै कुराहरू गरिराख्ने भन्दाखेरि हाम्रो 2008 इस्टाब्लिस भएर आइराख्दाखेरि चाहिँ ब्याक 2019 चाहिँ हामीले एनडिसीमा चाहिँ युथको इन्क्लुजन हुनुपर्छ र युथको कुराहरू आउनुपर्छ भनेर चाहिँ एडभोकेट गरेका थियौँ। त्यसमा चाहिँ हामीले 7 प्रोभिन्समा गएर चाहिँ कन्सल्टेसन गराएर पछि चाहिँ मेजर युथको रोल्सहरू र चिल्ड्रेनको कुराहरू चाहिँ त्यसमा इन्क्लुड भएको थियो। र अर्को फर्दर हामीले चाहिँ काम गरिरहेका छौँ सिभिल सोसाइटिज अर्गनाइजेसनसँग, गभर्मेन्टसँग र लोकल गभर्मेन्ट्सहरूसँग, तर त्यहाँ चाहिँ एकदमै च्यालेन्जेसहरू पनि हामीले फेस गर्नुपर्ने हुन्छ। सो त्यसमा चाहिँ अब हामी युथ भइसकेपछि हामी धेरै वर्षको एक्सपिरियन्स लिएर त आउँदैनौँ, सो त्यसमा चाहिँ हामीलाई अलिकति गाइडेन्स र मेन्टरसिप त्यो हामी चाहिँ सधैँ पनि एक्सपेक्ट गर्ने गर्छौँ, र अलिकति मिनिङफुल पार्टिसिपेसन्स हामीलाई बोलाइन्छ, तर सधैँ त्यो रिप्रेजेन्टेसनको मेयर टोकनिजमको ठाउँमा पनि हुन्छ कतिपय चाहिँ। सो यो चाहिँ हामी बिल्कुल चाहँदैनौँ। र अर्को भनेको चाहिँ हामी युथले चाहिँ आई थिङ्क एकाडेमिकली एसोसिएट भएको भएर रिसर्च र त्योतिर पनि एकदमै हुन्छ, र यहाँ डेटाको चाहिँ धेरै कुराहरू आइरहेको थियो, सो हामी चाहिँ एकाडेमिकली हामी हाम्रो रिसर्चहरू पनि गरिरहेका हुन्छौँ। सो यसलाई चाहिँ सपोर्ट गर्नको लागि ग्रान्ट सिड फन्ड्सहरू चाहिँ र हामीले गरिरहेको रिसर्चहरूलाई चाहिँ कसरी अब सिभिल सोसाइटिज अर्गनाइजेसनहरूसँग कनेक्ट गराउने त्यो भएको रिसर्चहरूलाई चाहिँ एकाडेमिक रिसर्चहरूलाई चाहिँ त्यो चाहिँ एकदम राम्रो पाटो हुन्छ, र यो एनर्जीको रिलेटेड पनि धेरै रिसर्चहरू चाहिँ आई थिङ्क भएको छन् टियु केयुहरूतिर। सो त्यसलाई चाहिँ कसरी फेसिलिटेट गर्ने भनेर चाहिँ एनजिओज सिभिल सोसाइटी अर्गनाइजेसनहरूको चाहिँ त्यो एउटा राम्रो काम हुनसक्छ जस्तो लाग्छ। आई थिङ्क दिस इज इट फ्रम माई साइड। थ्याङ्क यू।